विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति, विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, सरकारले भारतबाट अतिक्रमित भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि नेपाल भारतबीच चिसोपना बढ्दै गएको छ। गएको कार्तिकमा नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको भारतले गएको मे 8मा लिपुलेक सडक उद्घाटन गरेपछि थप विवाद तन्किएको हो। ऐतिहासिक प्रमाण र दस्तावेजहरूले ती भूमि नेपालको भएकोमा कुनै विवाद गरिरहनुपर्ने अवस्था नभए पनि भारतीय शासकहरूले नेपाली भूमिमाथिको अतिक्रमणलाई सत्य भएको अनेकन कुप्रचार गरिरहेका छन्। सुगौली सन्धिमा गरिएको व्यवस्थालाई उल्टाउँदै भारतीय शासकहरूले लिम्पियाधुरा पूर्वका सबै भूमि आफ्नो भएको कुतर्क गरिरहेका छन्। भारतीय सत्तासीन मात्रै होइन, भारतीय सञ्चार माध्यम समेत अफवाहको व्यापार गरिरहेका छन्। न्यूनतम पत्रकारिताको सिद्धान्तलाई तिलाञ्जली दिँदै नेपाल विरुद्धको उनीहरूको बीज बमन थामी नसक्नु छ। सरकारले नयाँ नक्सा सार्वजनिक गरेपछि भारतीय सत्ता, भारतीय सञ्चार माध्यम, उर्लिएका अन्तर्राष्ट्रवाद र दिगो कूटनीतिक समाधान आजको मिसन न्युजमा। विशेष गरी गत मे 8मा भारतले पिथौरागढ लिपुलेक सडक उद्घाटन गरेपछि दुई देशबीचको सीमा विषय तातेको छ। भारतले सडक उद्घाटन गरेपछि नेपालले कूटनीतिक नोट पठाएको मात्रै छैन, लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटेर राजनीतिक नक्सा सार्वजनिक गरेको छ। कूटनीतिक नोटसँगै नयाँ नक्सा जारी गरेपछि भारतीय मिडिया र भारतीय संस्थापन पक्षको छिमेक व्यवहार निकै अराजक बनेको छ। यद्यपि नेपालले कूटनीतिक संवाद बढाउँदै सीमा समस्याको हल गर्न कूटनीतिक बाटो तयार गर्ने बेला आएको छ। सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि भारतीय संस्थापनभित्र र मिडियामा तरङ्ग पैदा भएको छ। भारतीय मिडिया र भारतीय संस्थापन पक्षको प्रतिक्रियालाई अध्ययन गर्दा त्यो स्पष्ट रूपमा देख्न सकिन्छ। त्यो उनीहरूको राष्ट्रवाद हुन सक्छ। उनीहरूले मिडियाबाट सम्प्रेषित गरेका अभिव्यक्ति उनीहरूकै विषय हुन्। ती विषय नेपालका लागि महत्त्वपूर्ण विषय होइनन्। आफ्नो मुलुकको पक्षमा बोल्न र अभिमत राख्नु जुनसुकै मुलुकका नागरिकको दायित्व हुन सक्ला। तर भारतीय शासकहरूको पक्षमा गरिएको शब्दबाजी उनीहरूको राष्ट्रवाद होला। तर राष्ट्रवाद र धर्मका नाममा भारतीय मिडियाले जुन स्तरको शब्द प्रयोग गरेर उछालेका छन् त्यो विश्वव्यापी पत्रकारिताको मूल्य, मान्यता र सिद्धान्त विपरीत हो। एक स्वतन्त्र मुलुकको सीमा रक्षाको विषयमा जुन किसिमका शब्द प्रयोग भएका छन् ती सबै संस्कारहीन र चरित्रहीन कार्यको पराकाष्ठ हो। पटक पटक भारतीय पक्षलाई तथ्य प्रमाणका आधारमा, ऐतिहासिक तथ्यहरूका आधारमा नेपालका तर्फबाट पटक पटक वार्ताको लागि भन्दाखेरि पनि कुनै किसिमको वार्ताको पहल पनि नभएपछि, व्यवस्था गरेपछि नेपालले अन्ततः यो नक्सा बाहिर ल्याएको छ। त्यसकारण यो सामयिक छ। अझ साँच्चै भन्ने हो भने यो त केही वर्ष अगाडि नै भइसक्नु पर्ने थियो। यो अहिले भारतका तर्फबाट धेरै आएका कुराकानी पनि सुगौली सन्धिको 200 वर्ष पछाडि आएर यिनीहरू यसो भन्दैछन् भनेर भनिरहेको छ। कारण के हो भन्दाखेरि सुगौली सन्धिमा भएका कुरालाई त्यस पछाडि को समयमा जसरी त्यसको पछाडि हामीहरूले अहिले सन् 80 को दशकदेखि नै त्यो करिब करिब नेपालले चाहिँ त्यसलाई विवादास्पद ठाउँ भनेर छोडेको, भारत र नेपालले दुवैले त्यसलाई चाहिँ पछि सहमति गर्ने भनेको यी आदि कुराले गर्दा नेपालको तर्फबाट राम्रोसँग कुरा राख्न नसकेको भनेर कुरा अहिले जुन आएको छ। भारत र चीनको वार पछाडि
भारतीय सेना त्यहाँ बसेको, त्यसपछि नेपालले त्यहाँबाट पठाउन नसकेको अथवा बस्न दिएको। त्यसैले यो केही वर्ष अगाडि नै यसलाई राम्रोसँग टुङ्ग्याउनु पर्थ्यो यस विषयलाई, त्यो भएन। तर ढिलो भए पनि हाम्रो नक्सा आएको छ। अब ढिलो भए पनि नेपालका प्रत्येक बालबालिकादेखि लिएर सबैले, आउने पुस्ताले, आउने समयका सबैले यो बारेमा जानकारी पाउनेछन्। अब हाम्रो अर्को चरण भनेको त्यो भूमिलाई फिर्ता लिनु हुनेछ। त्यसकारण त्यस दिशामा यो एउटा स्वागतयोग्य कदम भएको छ। भारतीय शासकको नेपाल दृष्टिकोण हेपाहा र तुच्छ छ। आफ्ना सबै छिमेकीलाई तल्लो रूपमा हेर्ने र तुच्छ व्यवहार गर्ने उसको विस्तारवादी नीतिको निरन्तर छ। यही निरन्तरता यति बेला पुनः दोहोरिएको हो, किनकि छिमेकीमाथि उसले गर्दै आएको व्यवहार पनि यही हो। सन् 1947 मा ब्रिटिस उपनिवेशबाट मुक्त भएको भारत अरूमाथि दासत्व व्यवहारबाट मुक्त रहन सकेन। अधिकांश छिमेकीसँग सम्बन्ध सुमधुर हुन नसकेको भारतले छिमेकी माथिको दासत्व मानसिकता यति बेला पनि दोहोर्याएको छ। यति बेला सीमाको विषय लिएर नेपाल विरुद्ध चर्को विरोध गरिरहेका छन्। तर भारतीय संस्थापन पक्ष र मिडियाले यो बिर्सिउन् कि नेपाल उनीहरूको भरपर्दो बजार हो। बजार तथा कच्चा पदार्थका लागि नेपाल हो। कच्चा मालको बिक्री गर्ने बजार पनि यही हो। तर यति बेला भारतीयहरू छिमेकीले गर्नुपर्ने न्यूनतम व्यवहार समेत देखाउन सकेका छैनन् नै। पञ्चशीलको सिद्धान्तको विपरीत हरकत गरिरहेका छन्, जुन नेपाल जस्ता एक स्वतन्त्र र सार्वभौम मुलुक विरुद्ध गरी छेडिएको जेहाद हो। नेपालले यो विषय वार्ताको माध्यमद्वारा समाधान गर्नुपर्छ भनेर पटक पटक भनेको छ र नेपाली नागरिक समाज लगायत नेपाली सरकारले पनि यो आवाज उठाएको छ। तर भारतले यो विषयमा वार्ता गर्न भारतीय तर्फबाट आनाकानी भएको कारणले गर्दाखेरि वार्ता नभएको। नेपाल आत्मनिर्भर बन्दैछ भन्दा औषधि आयात रोक्छौं भन्ने भारतीय शासकहरू संविधान जारी गर्दा धम्की दिने, कोरोनाको यो विपत्तिको बेला तिम्रा नागरिक अलपत्र पारिदिन्छु भन्नेदेखि आफ्नो भूमि खोज्दा विरोधको रोइलो गर्नु कुनै पनि छिमेकीको न्यूनतम दायित्व होइन। पारवहन सम्झौता अनुसार आयात र निर्यात गर्न पाउनु दुवै मुलुकको सार्वभौम अधिकार हो। तर भारतीय संयन्त्रले भारत प्रवेशमा दर्जनौं झन्झटदेखि अमानवीय व्यवहार देखाउँदै आएको छ। भारतले आर्थिक कूटनीतिक क्षेत्रमा पनि ठुलदाईको व्यवहार देखाएर नेपाल जस्ता स्वतन्त्र मुलुकमाथि दखल राख्नु गलत कदम हो। देश या सानो देश भन्ने बित्तिकै सार्वभौमिकताको कुरा त इक्वल हो नि, हैन? अब सोभरेन्टी भन्ने कुरा चाहिँ के हो भन्दाखेरि ठुलो देश हुने बित्तिकै उसको ठुलो सोभरेन्टी हुने, सानो देश हुने बित्तिकै सानो सोभरेन्टी भन्ने कुरा भएन, हैन? हामीले हाम्रो भूभाग हो भनेर जुन ढङ्गले तपाईँको नक्सा जारी गऱ्यौँ, हैन, त्यो हाम्रो दाबी हो। त्यो ऐतिहासिक तथ्यमा आधारित छ, प्रमाणमा आधारित छ, हैन? भनेपछि अब उनीहरूले चाहिँ के हो भने यो कुरालाई स्वीकार त गर्दैनौँ भनेपछि उनीहरूले पनि आफ्नो कदम त अगाडि बढाउला नि त, हैन? अब एज तपाईँको जहिले पनि त्यो बिग ब्रदरको हिसाबले हेर्ने, होइन? भारत चाहिँ के अरे नेपाल चाहिँ अब जनसङ्ख्याको हिसाबले अरू हिसाबले सानो देश छ, आर्थिक रूपमा हामीसँग निर्भर छ भन्ने बित्तिकै हाम्रा सिमानाहरू चाहिँ अतिक्रमण गर्ने भन्ने कुरा सही हुँदैन। त्यसैले हामीले के पटक पटक भन्यौँ भन्दाखेरि हिजो 2008 सालको जुन कुरा छ, होइन, त्यो नेपाल के अरे भारत र चीन बिचको युद्ध हुँदाखेरि भारतीय सेनाहरूले हाम्रो उत्तरी सिमानामा चेकपोस्ट बनाए 18वटा, होइन? र त्यतिखेर चाहिँ त्यसपछि हामीले हाम्रो सरकारले त्यसलाई फिर्ता गर्थ्यो। त्यतिखेर पनि हामीले नाकाबन्दी त सयौँ नि, त्यतिखेर त लामो नाकाबन्दी थियो, होइन? अनि पछाडि अब तपाईँको त्यो कारणले हामीले अरण्यको राजमार्ग पनि खोल्न पर्यो नाकाबन्दी लागेपछि, होइन? अब हामीले त्यो नाकाबन्दीको धेरै हिस्ट्री होइन कि पटक पटक यस्ता खालका नाकाबन्दीहरू हामीले सहँदै आएका छौँ, होइन? जतिखेर हामीले हाम्रो सार्वभौमिकताको, हाम्रो स्वाभिमानको जतिखेर कुरा गर्छौँ त्यतिखेर हाम्रो स्वाभिमानमाथि धावा बोल्नको लागि, हाम्रो सार्वभौमिकतामाथि धावा बोल्नको लागि उसको अस्त्र भनेको नाकाबन्दी, होइन? भारत नेपाल एक असल छिमेकी हुन्, यो विषयमा विवाद त रहेन। तर भारतले नेपाली भूमि अतिक्रमण गरेर नेपालमाथि दासत्वको व्यवहार अब कदापि स्वीकार्य हुन सक्दैन। स्वतन्त्र मुलुकमाथि लादिएको औपनिवेशिक व्यवहार आधुनिक विश्वमा सुहाउने विषय पटक्कै होइन। छिमेकीसँग रोटी बेटीको सम्बन्धको तरबार देखाएर नेपालमाथिको ठुल्दाईको व्यवहार गरिनु आधुनिक विश्व समाजमा अब सम्भव छैन। यसर्थ सीमा लगायतका भारतले नेपालमाथि गरेका हजारौं यस्ता ठुल्दाईको व्यवहारको अन्त्य हुने गरी दीर्घकालीन र प्रभावकारी कूटनीतिको बाटो अवलम्बन गर्नुपर्दछ। विद्यमान नेतृत्वले यी समस्याको दिगो समाधान गर्न उच्च तहको नेतृत्वदायी भूमिका पुनः प्रदर्शन गर्न सक्छ भन्ने
आम नेपालीले अपेक्षा र भरोसा गरेका छन्। सरकारले नक्सा जारी गरेपछि भारतीय संस्थापन पक्ष र भारतीय मिडियाहरू नेपाल विरुद्ध दरिएका छन्। स्वतन्त्र मुलुक नेपालमाथि उनीहरूको एक सूत्रीय प्रहार छ। सरकारले नक्सा जारी गरेपछि बलिउड अभिनेत्री मनिषा कोइरालाले रिट्विट गरेको विषय लिएर अति रञ्जन गरिएको छ। अन्धराष्ट्रवादको उत्तेजनाले यति बेला भारतीय शासक र तिनीहरूको भक्तिगानमा सक्रिय भारतीय मिडिया निकै सक्रिय बनेको छ। तथ्यभन्दा कथ्यमा सामग्री प्रसारण र अफवाह उनीहरूको दैनिकी बनेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। नयाँ नक्सा जारी गरेपछि भारतीय सत्तामा भूकम्प गएको छ। भारतीय शासकहरूको कडा टिप्पणी मात्रै होइन, भारतीय प्राध्यापकहरूले नेपाल काश्मीर नभएकोले समान तहमा कूटनीतिक वार्ता गर्न भारतीय सत्तालाई सुझाएका छन्। नेपाली कूटनीतिज्ञहरूले पनि समान हैसियतमा ऐतिहासिक प्रमाणका आधारमा भारतसँग कूटनीतिक संवाद पुनः सुचारू गर्नुपर्ने बेला भएको बताएका छन्। अनुकूल समय भएकोले संवादसँगै अतिक्रमित भूमिका नागरिकलाई अपनत्वको सुनिश्चित गर्न सरकार सक्रिय हुनुपर्छ। नेपाल भारतबीच राजनीतिक, आर्थिक, सांस्कृतिक र सामाजिक सम्बन्ध छ। दुई देश बीचको अद्वितीय सम्बन्ध रहेकोमा विवाद कसेको नहोला, तर भारतीय शासकहरूले सधैँ ठुल्दाइको व्यवहार गर्दै आएका छन्। ठुल्दाइले सधैँ नेपालभित्रको अस्थिर राजनीतिको धमिलो पानीमा आफ्नो स्वार्थको दोहन गर्दै आएको थियो। यद्यपि भारतलाई घरेलु राजनीतिमा खेल्ने अवसर नेपाली राजनीतिक दलहरूले दिएका हुन्, तर संविधान जारीपछि घटनाक्रममा भारतीय प्रभाव कमजोर बन्दै गएको छ। स्थिर सरकार आएपछि उसलाई ठुल्दाइको व्यवहार देखाउनु प्रति उत्पादक जस्तै भएको छ। संविधान जारीपछि नाकाबन्दी गरेर भारतीय शासकहरू थप आलोचनाको शिकार भएका छन्। यद्यपि पछिल्लो पटक मोदीको पुनर्सत्तारोहणपछि दुई देश बीचको सम्बन्ध सुधार भएको थियो, तर गएको कार्तिकमा भारतले राजनीतिक नक्सा सार्वजनिक गरेसँगै लिपुलेख सडकले फेरि नेपाल भारत सम्बन्ध एकाएक चिसिँदै गएको छ। छिमेकी देशबीचको सम्बन्ध बिग्रनु कदापि दुवै मुलुकका लागि हितकर होइन। यसर्थ यी दुवै मुलुक बीचको समस्यालाई दिगो समाधान गर्न कूटनीतिक बाटोतिर लाग्न विज्ञहरूले सुझाव दिएका छन्। त्यस पछाडि यो बिचमा अहिले आएर चाहिँ अब हाम्रो चाहिँ भूभाग चाहिँ लिम्पिया धुरासम्म पुगेको छ। किनभने महाकालीको जुन बगेको जुन छ त्यो चाहिँ लिम्पिया धुराबाट यसरी आएको हो। यता लिपु लेकबाट होइन, लिपु लेकबाट त अर्को एउटा सानो खोलो मात्रै छ भन्ने खालको यी धारणाहरू पछि आएका हुन्। त्यस कारणले अब यो बारेमा चाहिँ अब धेरैपल्ट अस्ति भर्खरै पनि त 5-7 महिना पहिले पनि त यो पनि हल्लाखल्ला धेरै भयो। यसमा चाहिँ विभिन्न किसिमको रायहरू पनि आए। अब फेरि दुइटैले सरकारले चाहिँ यसमा चाहिँ अध्ययन गर्ने भनेको छ, यो सुल्टाउने भनेको छ। त्यस कारणले गएको कार्तिकमा भारतले नेपाली भूमि समेटेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपाल भारतबीच तनाव पुनः सुरु भएको हो। भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि भारतीय सत्ता विरुद्ध सडक र सदन तातेको थियो। नेपाललाई कुनै जानकारी नदिई एकाएक भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि विवाद तन्केको थियो। नक्साको विषय सेलाउन नपाउँदै पुनः लिपुलेख सडक उद्घाटन गरेपछि नेपाल भारत सम्बन्धमा थप दरार आएको हो। पछिल्ला दुई भारतीय कदमले भारतका स्वतन्त्र विश्लेषकहरूले समेत भारतीय सत्ताधारीको तीव्र आलोचना गरेका छन्। भारतीय प्राध्यापक अशोक स्विनले ट्विट गर्दै भनेका छन्, मोदीको अन्धराष्ट्रवादले नै नक्सा युद्ध सुरु गरेको आरोप लगाएका छन्। प्राध्यापक स्विनले भनेका छन्, नेपाल काश्मीर होइन, मोदीको अन्धराष्ट्रवादले समाधान गर्दैन। मोदीको अन्धराष्ट्रवाद विरुद्ध भारतका स्वतन्त्र प्राध्यापकहरूले समेत टिप्पणी गर्न थालेका छन्। सीमामा हाम्रो सुरक्षा बलहरू हुँदैन, सीमा सुरक्षित हुँदैन। त्यो जनताले सुरक्षित गर्ने होइन, त्यसको लागि फौज नै चाहिन्छ। त्यसको लागि त्यहाँ सीमाको गतिविधिमाथि सीमाको जो अब सीमा दुई प्रकारको हुन्छ। एउटा त भौगोलिक हिमालले छुटाएको हुन्छ या खोलाले छुटाएको हुन्छ कि डाँडाले छुटाएको हुन्छ कि न आर्टिफिसियल हामीले तारबार बारेको हुन्छ कि भित्ता उठाएको छ कि अब जस्तो कि उनीहरूले अमेरिकाले कनाडाको बिचमा उठायो त या त फेरि ठुलो नदी चाहियो त त्यस्तो त्यो नदीलाई पनि जहाँ जहाँ पुल छ त्यहाँ जहाँबाट मान्छे ओहोरदोहोर गर्छ त्योहरू त नियन्त्रित हुनु पर्यो नि। पछिल्लो घटनाक्रमले नेपाल भारतको सीमा समस्या प्याकेजमा सल्टाउने अनुकूल समय बन्दै गएको छ। सीमासँग जोडिएका दर्जनौं विषयलाई समेटेर दिगो समाधान गर्नुपर्ने
आवश्यक छ। यसर्थ नेपाल भारतको सीमा समस्या सल्टाउने विषय मात्र अब रहेको छैन। भारतबाट अतिक्रमित भएको भूमिमा बसोबास गर्ने नागरिकलाई नेपाली अपनत्व दिन पनि सरकारले सक्नुपर्छ। नाबी गुन्जी लगायतका गाउँमा बस्ने नागरिकलाई न्यूनतम विकासको पूर्वाधारदेखि नागरिकले पाउने अधिकार सुनिश्चित गर्न सरकारले पहल गर्नुपर्ने विज्ञहरूको सुझाव छ। लामो समयदेखि भारतले कब्जा गरेको लिम्पियाधुरा पूर्वको नेपाली भूमि फिर्ता ल्याउने सरकारले कदम अघि बढाएको छ। यो कदमप्रति सबैको साथ र सहयोग रहेकोमा कुनै विमति रहेन। भूमि फिर्तासँगै त्यहाँ रहेका नागरिकको न्यूनतम विकास र अधिकारको विषयमा पनि सरकारले अहिलेदेखि पहल थाल्न आवश्यक छ। सङ्घीय निर्वाचनपछि मुलुक स्थिर राजनीतिको बाटोमा छ। सीमा समस्याको विषयमा दलहरू एकै ठाउँ उभिएका छन्। सीमा समस्यामा देखिएको राष्ट्रिय एकता ऐतिहासिक अवसर पनि भएकोले ओली नेतृत्वको सरकारले ऐतिहासिक कदम उठाएर अतिक्रमित भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरेको हो। इतिहासले दिएको यो ऐतिहासिक अवसरलाई अधिकतम उपयोग गर्दै राष्ट्रियता सार्वभौमिकताको रक्षाका निम्ति अडिग हुँदै भारतसँग नयाँ ढङ्गबाट कूटनीतिक संवाद थाल्नु पर्दछ। विगतमा भएका कूटनीतिक संवादहरूको समीक्षा गर्दै दिगो र भरपर्दो समाधानका लागि भारत र नेपाल एकै ठाउँमा उभिन अब ढिला गरिनु हुँदैन। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि र जनहितका राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार। ब्रेकपछि पुनः स्वागत छ। दर्शकबिन्द, परराष्ट्र मन्त्री प्रदीप गेवालीको रिट्विट गरेपछि भारतमा अभिनेत्री मनिषा कोइरालामाथि खनिए भारतीय मिडिया न्यूनतम मूल्य मान्यता विपरीत समाचार सम्प्रेषण गर्दै भारतबाट अतिक्रमित लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटेर सरकारले नयाँ नक्सा जारी गरेको छ। सरकारले नक्सा जारी गरेपछि परराष्ट्र मन्त्रीले ट्विट गर्नुभएको हो। परराष्ट्र मन्त्रीको ट्विटलाई बलिउड अभिनेत्री मनिषा कोइरालाले रिट्विट गरेपछि यति बेला भारतमा हङ्गामा मचिएको छ। कोइराला विरुद्ध भारतीय मूलधारका मिडिया खनिएका छन्। कूटनीतिक मर्यादा र छिमेकीमाथि निकृष्ट व्यवहार प्रदर्शन भइरहेको छ। हमारे छोटे राष्ट्र की गरिमा बनाए रखने के लिए धन्यवाद। 3 महान देशों के बीच हम शांतिपूर्ण और सम्मानजनक बातचीत की उम्मीद कर रहे हैं। अभिनेत्री मनिषाको रिट्विट पछि भारतीय मूलधाराका मिडिया र सोसियल मिडियामा चर्को विरोध भइरहेको छ। आम सञ्चारको न्यूनतम आदर्श र सिद्धान्त विपरीत मनिषा विरुद्ध विस्मरण गरिएको छ। पछिल्लो सीमा विषयसँग जोडेर भारतीय मिडियाहरूले गरिरहेको खबर सम्प्रेषणले उनीहरूको असली रूप प्रकट भएको छ। विषयमुखी भन्दा विवादमुखी बहसमा घोत्लिँदै आएका भारतीय मिडियाहरू यति बेला अभिनेत्रीमाथि खनिएका छन्। उनीहरूले सम्प्रेषण गरिरहेका सामग्रीमा प्रयोग भएका शब्दहरू कति धेरै अशिष्ट र असहिष्णु छन्। सकारात्मक टिप्पणीलाई समेत बङ्गाएर भारतको खाएर चीनको गीत गाएको जस्ता तल्लो स्तरका आलोचनाहरू गरिरहेका छन्। जुन स्तरको सामग्री सम्प्रेषण गरेका छन् यो अतिवादी दृष्टिकोणले लपेटिएको छ। मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपाली पीएम के बयानों से लग रहा है जैसे नेपाल चीन को खुश करने के लिए भारत पर हमले कर रहा है। भारतीय मिडिया चाहिँ अत्यन्त भारतीय मिडिया अझ भारतीय टेलिभिजन च्यानल, त्यो पनि हिन्दी च्यानल चाहिँ त्यस्तो मिडियालाई जिङ्गोइस्ट भन्ने चलन छ। जिङ्गोइजम भनेको उग्र, अति उग्र राष्ट्रवाद, जसले के गर्छ भन्दाखेरि देशभित्रको सारा समस्या, देशभित्रका अनियमितताहरूलाई पनि राष्ट्रवादको नाउँमा अर्को राष्ट्रलाई शत्रु क्रिएट गरेर त्यो काल्पनिक शत्रु बनाएर त्यसबाट चाहिँ सरकारको एउटा लागि राम्रो वातावरण बनाउने काम गर्छ। त्यसो हुनाले यो अहिलेको जुन भारतीय मिडियाको अन्धराष्ट्रवाद छ त्यो अन्धराष्ट्रवाद हामीहरूले भूकम्पको बेलामा पनि देखेको हो। निकट अतीतको कुरा गर्ने हो त्योभन्दा पहिला पनि प्रष्ट थियो र भारतीय मिडियाको अन्धराष्ट्रवादको एउटा नमुना त मनिषा कोइरालालाई जथाभावी गाली गरेको पनि देखिएको पनि छ। यो कुराले अन्ततः भारतलाई नै हानि पुग्दछ र त्यसो हुनाले मलाई पनि भारतीय पत्रकार एकजनाले
तपाईँको प्रधानमन्त्रीको भनाइ के हो भनेर तुरुन्तै मलाई सोधेका थिएँ। मैले जवाफ पनि दिएको थिएँ। मैले भने प्रधानमन्त्रीको भनाइ एकदमै क्लियर छ, अझै पनि नेपाल वार्ताद्वारा समस्याको समाधान र त्यहाँ चाहिँ कूटनीतिक पहल गर्न चाहन्छ। त्यो कूटनीतिक पहल हुन्छ भन्ने आश गरेका छ नेपालले। र त्यसै भएर लायन किन भनेको, सिंह किन भनेको भने सिंह भनेको चाहिँ माइट इज राइट भन्छ नि, जसको शक्ति उसको भक्ति। त्यो कुराको चाहिँ पर्यायवाची हुन्छ, परिचायक हुन्छ सिंह भनेको। तर यहाँ त सिंहको कुरा होइन, सत्यको कुरा। सत्य भने भारतीय मिडियाले जे जस्तो खालको कुप्रचार र प्रचारबाजी गरिरहेका छन् यो सामान्य पत्रकारिताको धर्मभन्दा धेरै टाढा पुगेको विषय हो। एक सार्वभौम र स्वतन्त्र मुलुक विरुद्ध उनीहरूले गरिरहेको विष वमन न्यूनतम सभ्य समाजमा पनि शोभनीय विषय हुन सक्दैनन्। कुनै पनि मुलुकमा आम सञ्चारको प्राथमिकता आफ्नो मुलुक र नागरिक हुन सक्लान्, यो मान्यता राख्नु सामान्य सिद्धान्त हो, यसमा विमति हुन सक्दैन। तर भारतीय मिडियाको अफवाह सुन्न र हेर्न लायक सम्मको नहुनु अत्यन्तै आपत्तिजनक विषयहरू सम्प्रेषण भइरहेका छन्। यस्ता सम्प्रेषणले नेपाल भारत सम्बन्धमा दरारको आकार बढाउँदै जानेछ। नेपाल भारत जस्ता असल छिमेकी बीचमा राजनीतिक तथा आर्थिक कूटनीतिक सम्बन्ध छ। सीमा विषय पनि यही कूटनीतिक माध्यमबाट सल्टाउनु पर्ने हुन्छ। तर विषयान्तर गरेर कूटनीतिक मुद्दालाई अति रञ्जित गर्नुले र दुई देश बीचको सम्बन्धमा खलल ल्याउन सक्छ। अब त्यहाँ चेकपोस्टहरू राखियो, पछि हाम्रो नेपाल सरकारले त्यसलाई चाहिँ हटाइदियो होइन। हटाइदिएपछि त कालापानी क्षेत्रमा एक खालको तनावको स्थिति नै थियो र यसको भूराजनीति महत्त्व भन्दा पनि भू आर्थिक महत्त्व छ। भूराजनीति महत्त्व कस्तो छ भन्दाखेरि तपाईँको हामीले चाहिँ अब उनीहरू चाहिँ तपाईँको नेपाल र चिनको बिचमा 1962मा जुन लडाइँ भयो नि होइन, त्यो लडाइँ हुँदाखेरि हाम्रो हिमालय एरियामा भारतीयहरूले चेकपोस्ट राखेका थिए होइन। त्यस कारणले हाम्रो नेपाल त्यतिकै पनि भू राजनीतिक महत्त्वको थियो भन्ने कुरा छँदैछ। र अहिले आर्थिक हिसाबले भू आर्थिक हिसाबले हेर्ने भनेदेखि इन्डिया र चिन बिचमा जुन एउटा खालको आर्थिक सम्बन्ध छ, त्यो आर्थिक अन्तर्राष्ट्रिय सम्बन्ध छ होइन। त्यो आर्थिक अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्गत धेरैवटा कुराहरू पर्छन्। एउटा अन्तर्राष्ट्रिय व्यापारको कुरा पर्छ, अन्तर्राष्ट्रिय लगानीको कुरा पर्छ होइन। अनि जहाँ व्यापार हुन्छ, जहाँ लगानी हुन्छ, त्यहाँबाट मान्छेहरूको मोबिलिटीको कुरा हुन्छ, त्यहाँबाट रेभेन्यू जेनेरेट गर्ने कुरा हुन्छ होइन। अब व्यापार घाटा, व्यापार नाफा आदि इत्यादिको कुरा होला होइन। त्यस कारणले अब अहिले चाहिँ के देखिन्छ भन्दाखेरि चिन र भारतको बिचको जुन जनसङ्ख्या छ नि, अब यतापट्टि 1 अरब 40 करोड जनसङ्ख्या, उतापट्टि भारततिर चाहिँ 1 अरब 25 करोड जनसङ्ख्या भनेपछि त व्यापार भनेको त बजार खोज्ने कुरा हो, बजार भनेको त जनसङ्ख्याले निर्धारण गर्ने कुरा हो। त्यस कारणले चिन पनि तपाईँको भारततिर छिर्ने होइन, भारत पनि चिनतिर छिर्ने यो खालको कुरा छँदैछ। अब त्यसको अहिले तपाईँले अलिकति थप व्याख्या माग्नुभयो भनेदेखि म अलिक बताउँला। तर अब हामी त्यहीँ सेन्ट्रलाइज हौँ। जुन अब उसले चाहिँ त्यो मानसरोवर एरियामा जुन बाटो बनाएको छ होइन, त्यो बाटो किन बनायो होला भन्दाखेरि अब त्यहाँ चाहिँ यो के अरे हाम्रो चाहिँ ऐतिहासिक महत्त्व पुगेको। हुन त भारतीय मिडियाले छिमेकी माथि दुत्कार्ने कार्य नौलो त होइन, अन्य छिमेकी र धर्म विशेष माथि पनि यस्तै खालका उत्तेजित भ्रामक र अफवाहपूर्ण खबर सम्प्रेषण हुँदै आएका छन्। एक अभिनेत्रीले आफ्नो मुलुकको सीमाको विषयमा रिट्विट गर्दा यति धेरै खनिएका छन् जसले न्यूनतम मानवीय मूल्य नै गुमाइसकेको छ। तर मनिषाले उनीहरूको अफवाह विरुद्ध आफ्नो मुलुक प्रतिको सम्मान शानदार रूपले सम्प्रेषण गरेकी छन्। अभिनेत्री मनिषाले नेपाल प्रतिको उच्च सम्मान प्रकट गर्दै आफ्नो देश प्रतिको भक्तिभाव व्यक्त गरेकी छन्। उनले भनेकी छन्, भारत कर्मभूमि थियो र हो, जन्मभूमि होइन। श्रम बेचेकी हुँ, स्वाभिमान बेचेकी होइन। यो मनिषाको प्रतिक्रियाले भारतमा थप हलचल ल्याएको छ। खाते भारत का है और गीत जो है वो चीन के गाते हैं। देखिए मनीषा कोइराला को स्टारडम भी यहीं से मिला। मनीषा कोइराला को जो भी कुछ है आज मनीषा कोइराला दुनिया में उनकी जो पहचान है वो भारत की फिल्म इंडस्ट्री की वजह से है। लेकिन मनीषा कोइराला का ये ट्वीट जो है वो दिल दुखाने वाला है। भारतीय नागरिकहरू पनि धेरै अन्तर्राष्ट्रिय श्रम बजारमा आफ्नो पसिना बगाइराखेका छन्। नेपालमा नै पनि धेरै भारतीय नागरिकहरू छन्, तर श्रमको उचित सम्मान र कदर गर्न नजान्ने भारतीय मिडियाहरू नागरिक अधिकार, देशप्रतिको जिम्मेवारी र मूल्य मान्यता विपरीत रहेको कुरा स्पष्ट हुन्छ। सीमा समस्या आजको होइन, 6 दशकदेखिको सीमा समस्या बल्झिँदै आएको छ। समस्या समाधान गर्न विगतमा प्रयास पनि भएका थिए, ती प्रयास सार्थक बन्न नसकेको सत्य हो। यति बेला सडक उद्घाटनपछि सीमा विषय विस्तृत तातिएको छ।
यही तात्तिकै बेला 6 दशक लामो समयदेखि थाती समस्यालाई दुवै मुलुक जिम्मेवार बनेर हल गर्न सक्नुपर्छ। सीमा जस्तो विषयको ऐतिहासिक तथ्यलाई पुरै बङ्ग्याएर एक सार्वभौम मुलुकमाथि खनिनु कदापि सह्य विषय हुन सक्दैन। यसर्थ दुवै पक्षबीचको संवाद सुचारू गर्नु अहिलेको आवश्यकता हो। यसर्थ दुवै मुलुकबीच बल्झिएको विवादको दिगो समाधानका लागि कूटनीतिक बाटो के होला रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।